Radio Sanvi 96.4. नमस्कार, हार्दिक स्वागत बा रेडियो सानवी 96.4 मेगाहर्ट्ज के प्रस्तुति कार्यक्रम जन आवाज में। कार्यक्रम जन आवाज के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा बात, प्रश्न विचार, आम जनता के प्रतिनिधिमूलक आवाज। कार्यक्रम जन आवाज मार्फत देश के समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनता से सरोकार राखे वाला हरेक समय सांदर्भिक विषय पर बहस और छलफल करनी सन। कार्यक्रम जन आवाज के मार्फत आम जनता के समस्या संबंधित निकाय तक पहुंचावे के और उस समस्या समाधान के खातिर संबंधित निकाय के जिम्मेवार और जवाबदेही बनाओ के प्रयास भी इस कार्यक्रम के मार्फत से हमने के करनी सन। कार्यक्रम जन आवाज हरेक दिन रेडियो सानवी 96.4 मेगाहर्ट्ज के तरंग के मार्फत और साथ ही साथ रेडियो सानवी के ऑफिशियल फेसबुक पेज आ साझा डेली के ऑफिशियल फेसबुक पेज से एक के साथ एक कार्यक्रम सुनते आ रहा बनी। कार्यक्रम जन आवाज निरंतर समय सांदर्भिक विषय में खास करके आम जनता से सरोकार राखे वाला हरेक विषय पर हमने के बहस और छलफल करनी सन। स्थानीय तह के निर्वाचन बैशाख 30 गते घोषणा कैला के बावजूद स्थानीय तह के निर्वाचन के रोकेला मांग करत सर्वोच्च अदालत में अंतरिम आदेश जारी करे के खातिर रीट दायर भई रहे। मध्य प्रदेश के महोत्तरी जिला के भंगा नगर पालिका के मेयर संजीव कुमार शाह से दायर कैल गई रीट ऊपर आज सर्वोच्च अदालत अंतरिम आदेश जारी करे के ना मिली, अर्थात अंतरिम आदेश अस्वीकार कैले बाटे। खास में सर्वोच्च अदालत के न्यायाधीश विश्वंभर प्रसाद श्रेष्ठ के इजलास से कारण देखाऊ आदेश जारी कैले बाटे। रीट में लिखल गई रहे कि आगामी बैशाख 30 गते होखे वाला स्थानीय तह के निर्वाचन आ निर्वाचन से संबंधित गतिविधि रोकेला अंतरिम आदेश के मांग कैल गई रहे, लेकिन सर्वोच्च अदालत अंतरिम आदेश अस्वीकार कैले बा और कारण देखाऊ आदेश जारी कैले बा। ऐसे देश में अब आवे वाला बैशाख 30 गते निर्वाचन होई ये कंफर्म हो गए। कार्यक्रम जन आवाज के आज के बहस और छलफल में खास करके वर्तमान नेपाल की राजनीतिक अवस्था के विषय में बहस और छलफल करे के खातिर जनता समाजवादी पार्टी नेपाल मध्य प्रदेश के उपाध्यक्ष एवं पूर्व राष्ट्रीय सभा सदस्य माननीय रामप्रीत पासवान जी से हमने के बहस और छलफल करें सन। और सबसे पहले कार्यक्रम जन आवाज के आज के बहस में स्वागत करके चाहे रामप्रीत सर, स्वागत छ यहाँलाई कार्यक्रम जन आवाज में। धन्यवाद। अहिलेको नेपालको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? यो अहिले त नेपालको वर्तमान राजनीतिक अवस्था हेर्दाखेरि अब स्थानीय तहको चुनाव चाहिँ घोषणा भइसकेको अवस्था छ। हजुर। भने अर्कोतिर चाहिँ एमसीसी पनि टेबल भइसकेको छ, जुन कि एकदमै विवादास्पद विषय हो यो। र यस अर्थमा हेर्दाखेरि अब सरकारमै रहेको नेपाली कांग्रेस को विशेष पहलमा एमसीसी चाहिँ टेबल भएको अवस्था छ भने नेपालका खास गरेर युवा पंक्ति अहिले आन्दोलनमा छन्, आन्दोलनरत छन् र यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को विरोध गरिरहेका छन्। र अहिले यसरी हेर्दाखेरि नेपालको राजनीतिक अवस्था अहिले चाहिँ एकदमै संवेदनशील देखिन्छ। हजुर पनि एउटा प्रखर वक्ता हुनुहुन्छ, विभिन्न हाम्रो देशको समय सान्दर्भिक विषयमा बोल्ने लेख्ने एउटा प्रखर वक्ता। अहिले यो जुन एमसीसी को विवाद
यति चुलिएको छ, वास्तवमा यो विवाद यति चुलिनुको कारण के हो र यो एमसीसी हाम्रो हितमा छ कि हाम्रो हित विपरीत छ? यो खास गरेर त के हुन्छ भन्दाखेरि यो एमसीसीको विरुद्ध एमसीसीको सन्दर्भमा अहिले चाहिँ दुई किसिमका चाहिँ त्यो कुराहरू हामीले बुझ्न सक्छौँ। दुईटा किसिमका चाहिँ त्यो व्यक्तिहरू खास गरेर यसको सन्दर्भमा देखिन्छन् दुईटा। एक त के छ भन्दाखेरि धेरै जसो त नेपालमा के हुन्छ भन्दाखेरि हालाकै पछाडि बढी चाहिँ त्यो लाग्ने धेरै अहिले पनि तपाईँको धेरैजना नेपालीहरू तपाईँको यो एमसीसी के हो भन्ने कुरा पनि बुझ्न सकेका छैनन् भने कतिपय चाहिँ त्यो बुझेर पनि विरोध गरिरहेका छन् भने कतिपय चाहिँ नबुझेर पनि यसको समर्थन गरिरहेको अवस्था देखिन्छ। तर यो खासमा यो एमसीसीको यो विषयलाई गहनतम छलफल गर्नु हो भने, गहनतम रूपमा यसलाई हेर्ने हो भने वास्तवमा यो जुन चाहिँ यो एक हदसम्म यो एमसीसी भनेको एउटा चाहिँ अनुदान हो, जुन चाहिँ एउटा ठुलो रकम चाहिँ जुन अनुदानको मार्फत नेपालले प्राप्त गर्न सक्छ। तर यथास्थितिमा चाहिँ त्यो पास गर्दाखेरि यो अलिकति नमिलेको जस्तो देखिन्छ। अर्थात् यसका केही प्रावधानहरू जुन छ एमसीसी सम्झौताको, हजुर, ती प्रावधानहरूलाई यसरी चाहिँ त्यो एउटा के अरे निहालेर हेर्दाखेरि यो गहनतम छलफल गर्दाखेरि, यो गहनतम रूपमा अध्ययन गर्दाखेरि अलिकति राष्ट्रको हितमा देखिँदैन। अर्थात् हाम्रो हित विपरीत यथास्थितिमा यो हित विपरीत छ। यथास्थितिमा त यो एमसीसी पास हुँदैन, तर पनि यो एउटा चाहिँ यो राष्ट्रिय छलफलको विषय हो। र हाम्रो त स्पष्ट भनाइ के हो भन्दाखेरि यो एउटा संवेदनशील विषय र राष्ट्रको हितसँग सम्बन्धित, राष्ट्रसँग सम्बन्धित विषय भएको हुनाले यसको सन्दर्भमा चाहिँ एउटा राष्ट्रिय सहमति बन्न सक्नु पर्दछ र टेबल पनि भइसकेको अवस्था छ। टेबल भइसकेपछि यसलाई सर्टकट वेमा पास गर्नुभन्दा पनि यसको हरेक बुँदामा छलफल होस् सदनभित्र। हजुर, त्यसपछि यसमा चाहिँ परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयवस्तुहरू, धारा उपधाराहरू र अनुसूचीहरू संशोधन होस् र सर्वस्वीकार्य भइसकेपछि र एउटा राष्ट्रिय सबै संसदभित्र प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका नेताहरू को बीचमा एउटा राष्ट्रिय सहमति भइसकेपछि पास गर्दाखेरि यो उपयुक्त होला र यो नेपालको हितमा होला भन्न सकिन्छ। नत्र भने यथास्थितिमा हेर्दाखेरि यो यथास्थितिमै पास हुँदा यो अलिकति राष्ट्रको हितमा देखिँदैन। हजुर, अब यसरी हेर्दाखेरि भन्नुपर्दा कि जबसम्म बुधवाइज छलफल हुँदैन सदनमा तब यो एमसीसीलाई पास गर्नुको औचित्य छैन। एमसीसी मात्र त्यतिखेर हाम्रो देशको हितमा हुन्छ जतिखेर देशका अहिले हाम्रो खासमा हेर्दाखेरि जति पनि राजनीतिक दलहरू छन् त्यो दलहरूको बीचमा राजनीतिक सहमति बनिसकेपछि र दफावार छलफल भइसकेपछि मात्र यसलाई पास गर्दा यो उपयुक्त हुन्थ्यो, हाम्रो देशको हित हुन्थ्यो। एकदमै एकदमै, किनभने यसमा केही प्रावधानहरू, केही धारा उपधाराहरू एकदमै संशोधन गर्नै पर्ने देखिन्छ के। हजुर, जस्तै हामीले यो दफा यो 6.8 मा हेर्यो भने त्यो एमसीसीको, त्यसमा त के छ भन्दाखेरि त्यो नेपालको कानुन र एमसीसीको कानुन बाजिन गएमा एमसीसीकै कानुन चाहिँ त्यो लागू हुन्छ भन्ने छ, जुन कि हाम्रो लागि अनुपयुक्त विषय हो। किनभने नेपाल कुनै पनि चाहिँ एउटा सम्झौता, कुनै पनि चाहिँ त्यो प्रोजेक्ट नेपालमा लागू हुँदाखेरि त्यो प्रोजेक्टको कानुनले नेपालको कानुनलाई प्रतिस्थापन गर्नु भनेको आफैमा एउटा यो अनौठो हुन जान्छ, अर्थात् एकदमै असुहाउँदो, अनुपयुक्त हुन जान्छ। त्यही भएर यो चाहिँ सुधार हुन जरुरी छ। यो यानी कि हाम्रो देशको जुन मूल कानुन छ त्यो कानुन भन्दा पनि माथि त्यो एमसीसी सम्झौता जान्छ, जबकि हाम्रो नेपालको संविधानले भनेको छ कि हाम्रो संविधानसँग बाजिने कुनै पनि ऐन कानुनहरू स्वतः रद्द हुनेछ वा खारेज हुनेछ। त्यो धारा 7 मा छ त्यो। हजुर, धारा 7 मा हेर्दाखेरि त्यहाँ के छ भन्दाखेरि हुन त यहाँ संविधानमै त्यो उल्लेख गरिएको छ कि नेपालको संविधानसँग कुनै पनि कानुन बाजिन गएमा
बाँधिएको हदसम्म नेपालको संविधान चाहिँ को कानुन लागू हुन्छ भनिएको छ। अर्थात् बाँधेको हदसम्म अर्को जुन कानुन हुन्छ त्यो निस्तेज भएर जान्छ, निष्क्रिय भएर जान्छ स्वतः। तर यहाँ के भनिएको छ भन्दाखेरि यो नेपालको संविधानसँग र एमसिसीको कानुन बाँधिन गएको खण्डमा नेपालको संविधानको कानुन चाहिँ के हुन्छ भन्दाखेरि संविधान निस्तेज भएर जाने र एमसिसीको कानुन नै सर्वोच्च हुने। यस अर्थमा यो प्रावधान हेर्दाखेरि यो हेर्दाखेरि यो नेपालको लागि उपयुक्त छैन, यो अनुपयुक्त हो र यो चाहिँ नेपाली जनतालाई कदाचित चाहिँ स्वीकार्य हुनै सक्दैन यो यथास्थितिमा। तर अहिलेको जुन विरोध भइराखेको छ यो विरोधले गर्दाखेरि आगामी दिनमा पनि वैदेशिक लगानी गर्ने देशहरू त पछि हट्छन् होला कि के छ, यसको प्रभाव कतिको हुन्छ? होइन, यस्तो छ, हामीले अब एउटा सम्झौता अर्थात् एउटा परियोजनालाई संशोधन गर्न भन्दाखेरि वा त्यो कुनै पनि किसिमबाट यदि त्यो लागू नहुँदैमा चाहे त्यो अन्तर्राष्ट्रिय जुन सम्बन्ध छ हाम्रो त्यसमा त खासै फरक नपर्नुपर्ने हो। किनभने हाम्रो जुन हामी एउटा भूपरिवेष्टित राष्ट्र भएको छौँ र यो हाम्रो जुन अवस्थिति छ त्यो आफ्नै विशिष्ट किसिमको छ। हामी दुईटा शक्तिशाली राष्ट्र भारत र चीनको बिचमा छौँ र त्यस्तै अरू अन्य राष्ट्रहरूसँगको पनि हाम्रो एउटा सम्बन्ध, अन्य छिमेकी राष्ट्रहरूको पनि हाम्रो सम्बन्ध एकदमै राम्रो छ, घनिष्ठ छ। त्यस अर्थमा यो एउटा सम्झौता पास नहुँदैमा चाहिँ हाम्रो सम्बन्धमा खलल पुग्छ भन्ने कुरा चाहिँ पक्कै पनि होइन। र अर्को कुरा के छ भन्दाखेरि हामी चाहिँ खास स्पष्ट रूपमा हाम्रो जुन परराष्ट्र नीति छ त्यो स्पष्ट छ र हाम्रो परराष्ट्र नीतिले नै असंलग्नता र पञ्चशीलको जुन सिद्धान्त छ त्यसप्रति चाहिँ एकदमै आस्थावान छन्। अर्थात् त्यसलाई अवलम्बन गरेर चाहिँ त्यो हिँडिरहेको अवस्था छ। त्यही भएर हामीले असंलग्नता र पञ्चशील प्रति चाहिँ एकदमै आस्थावान छौँ के। हजुर, अब जसरी कि सर हेर्दाखेरि हाम्रै देशको कुरा गरौँ, विगतमा धेरै सन्धि सम्झौताहरू भएका छन् र विगतमा भएका त्यस्ता सम्झौताहरू संसदबाट अनुमोदन भएका छैनन्। तर एमसिसीलाई किन यसरी बाध्यात्मक रूपमा संसदबाट नै अनुमोदन गराउनु पर्ने हो, यसमा तपाईँको बुझाइ? त्यो कुरा हामी पनि भन्दैछौँ, हामीले पनि त्यो कुरा अचम्म लागिरहेको छ। किनभने यो एउटा प्रोजेक्ट हो भने त्यो अन्य प्रोजेक्टहरू जस्तै यो लागू हुनुपर्ने हो, तर यो सदनमा पेश हुनुपर्ने र सदनबाट नै यसलाई पारित गराउनु पर्ने। यो चिजहरू हेर्दाखेरि त्यसबाट यस अर्थमा पनि नेपाली जनताहरूले, खास गरेर नेपालका सचेत युवाहरूले यसमा चाहिँ त्यो शङ्का गर्नुको एउटा कारण त्यो पनि हो। र अर्को कुरा शङ्का कहाँ लाग्छ भन्दाखेरि संशोधनको लागि ठिक छ, यो परियोजना हो भने त्यो लागू हुनुपर्छ, तर यसमा भएका जुन अनुपयुक्त धाराहरू छन् र नेपालको कानुनको अनुपयुक्त हुने किसिमका जुन धाराहरू छन्, प्रावधानहरू छन्, त्यसलाई त यहाँको कानुन अनुसार त त्यसलाई त सच्याउन सक्नु पर्यो नि त। नेपालको कानुनसँग जुन नेपाल कुनै पनि प्रोजेक्ट आउँदाखेरि नेपालको कानुनलाई चाहिँ त्यो मिचेर त यहाँ लागू गर्न सक्दैन नि। नेपालको संविधानभन्दा माथि चाहिँ त्यो भएर कुनै पनि प्रोजेक्ट यदि यहाँ चाहिँ त्यो काम गर्न खोज्छ या प्रोजेक्ट ल्याउन खोज्छ भने त्यो त नेपाली जनताले स्वीकार्य हुँदैन नि। किनभने हाम्रो नेपालमा त संवैधानिक सर्वोच्चता छ नि। अब संविधानको सर्वोच्चतालाई मिच्ने किसिमले कुनै प्रोजेक्ट चाहिँ स्वीकार्य हुँदैन। त्यही भएर नै खास गरेर यो आन्दोलन हुनुको कारण एउटा त्यो पनि देखिन्छ। शङ्काको घेरामा चाहिँ के बढी। हजुर, कुनै कुनै यस्ता बुँदाहरू छन् जसले वास्तवमा हाम्रो देश र हाम्रो देशको कानुनको हित विपरीत छ, त्यसलाई परिमार्जन सहित अगाडि बढाउनु पर्छ र अहिले यो त संसदमा गइसक्यो, अब संसदले के गर्छ त? अब त त्यो संसदले के गर्छ भन्ने कुरा त्यो त हेर्नै बाँकी छ होइन। अब त्यो त अब संसदमा निर्णय हुन्छ। अब संसदमा चाहिँ अब सांसदले या त पास गर्छ या त रिजेक्ट गर्छ। हजुर, अब त्यो त हेर्नै पूर्ण रूपमा संसद हाम्रा देशका सांसदज्यूहरूमाथि गइसक्यो। अब अर्को प्रसङ्ग, अहिले जसरी कि यो एमसिसीलाई लिएर जुन दुई देशहरू, खासमा हेर्दाखेरि अमेरिका र चीन
जसरी कि आफ्ना अभिव्यक्तिहरू पछिल्लो दिनमा सार्वजनिक गरे, यसले के दर्शाइरहेछ? हाम्रो देशको राजनीति त्यो फँसिरहेको छैन? यो त जुन किसिमबाट यो आइरहेको छ यो पक्कै पनि यो राम्रो कुरा होइन। किनभने कुनै पनि प्रोजेक्ट स्वीकार गर्ने वा रिजेक्ट गर्ने त्यसमा हामी स्वतन्त्र छौँ र त्यो हामी स्वतन्त्र रूपमा निर्णय गर्न सक्छौँ। यसमा चाहिँ कुनै पनि मित्र राष्ट्रले या अन्य कुनै पनि राष्ट्रले यसमा चाहिँ हामीलाई बल जबरजस्ती स्वीकार्न वा बल जबरजस्ती रिजेक्ट गर्नको लागि यदि भन्छ भने यो हाम्रो परराष्ट्र नीतिको विपरीत हुन्छ र त्यो हामीलाई चाहिँ अलिकति हुस्याएको जस्तो हामी त्यसलाई महसुस गर्छौँ त्यो कुराबाट। त्यही भएर यो हाम्रो आन्तरिक मामला हो र हामीले आन्तरिक मामलामा किन कसैले चाहिँ त्यो हस्तक्षेप गरेको हामी चाहिँ त्यो त्यसलाई राम्रो मान्न सक्दैनौँ। त्यही भएर यो हाम्रो आन्तरिक मामला हो र यसमा हामी स्वतन्त्र छौँ। स्वतन्त्र रूपमा हामी यसमा छलफल गरेर यसलाई स्वीकार्ने र रिजेक्ट गर्ने स्वीकार्दा पनि हामी स्वतन्त्र छौँ, रिजेक्ट गर्नलाई पनि हामी स्वतन्त्र छौँ। त्यही भएर अनावश्यक रूपमा बाहिरी दबावहरू दिनु भएन। त्यो अनावश्यक दबावहरू त्यो अस्वाभाविक दबाव हो र त्यो दबावलाई हामी चाहिँ त्यो स्वीकार्न सक्दैनौँ। किनभने कुनै पनि एउटा यो जुन असंलग्नताको सिद्धान्त छ, त्यो जुन पञ्चशीलको सिद्धान्त छ, त्यो त हामी सन् 1955 मा वाङजुङमा जुन सम्मेलन भएको थियो अन्तर्राष्ट्रिय सम्मेलन, त्यसबाट नै पास भएको यो पञ्चशीलको सिद्धान्त। र त्यसमा त स्पष्ट रूपमा छ एकले अर्को मुलुकमा एकले अर्का मुलुकको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डता प्रति चाहिँ त्यो आस्थावान हुने वा सम्मान गर्ने, अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, त्यस्तै चाहिँ अनाक्रमण, एकले अर्काको भूमिमाथि मुलुकमाथि आक्रमण नगर्ने, होइन, त्यस्तै शान्तिपूर्ण सहअस्तित्वको कुराहरू पनि छन्। त्यसमा समानता र पारस्परिक हितको कुराहरू छन्। त्यही भएर यो त अन्तर्राष्ट्रिय रूपमा एउटा अन्तर्राष्ट्रिय सम्मेलनबाट यो सबै मुलुकहरूले स्वीकार गरेको कुरा न हो। यो सबै मुलुकहरूले मिलेर पारित गरेको यो पञ्चशीलको सिद्धान्त हो। त्यही भएर यसप्रति जसरी हामी आस्था मान्छौँ, जसरी हामी विश्वस्त छौँ, हाम्रा छिमेकी राष्ट्रहरू पनि यसप्रति विश्वस्त हुनुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँहरूले पनि यो सिद्धान्तलाई बिर्सनुहुन्न, यसलाई टेकेर नै हिँड्नुहुन्छ उहाँहरूले पनि। हजुर, अब म चाहिँ खासमा प्रसङ्गलाई अब बदल्न चाहन्छु। जनता समाजवादी पार्टी भनेको देशको तेस्रो वैकल्पिक शक्तिको रूपमा उदयमान भएको पार्टी अहिले व्यापक चर्चा परिचर्चा भइराखेको छ। जसरी कि जसपा फुटको सङ्घारमा छ, अध्यक्षहरू बीचमा तालमेल छैन, दूरी बढिसक्यो, वास्तविकता के हो? अनि यस्तो चाहिँ हामी एउटा लोकतान्त्रिक पार्टीमा र एउटा जीवन्त पार्टीमा त्यो सङ्घर्ष हुनु स्वाभाविक मानिन्छ, होइन। सङ्घर्ष हुनुलाई, वैचारिक र सैद्धान्तिक छलफल हुनुलाई, आफ्नो फरक मत राख्दैमा चाहिँ त्यसलाई र आफ्नो विमति राख्दैमा त्यसलाई चाहिँ त्यो अनावश्यक मान्न सक्दैन, असहज मान्न, असजिलो के अरे यसलाई अप्राकृतिक मान्न सकिँदैन। र जसपा एउटा लोकतान्त्रिक परिपाटी भएको पार्टी, एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको नाताले त्यो छलफल र विमति पनि केही आएका छन्। त्यसलाई हामीले पार्टी फुटसँगै चाहिँ त जोडेर हेर्न अलिकति अनुपयुक्त होला कि भन्ने जस्तो मलाई लाग्छ। तर हाम्रै देशको स्वाभाविक मान्न सकिन्छ। अरू पार्टीहरूको गतिविधि हेर्दाखेरि 2/3 बहुमतको सरकार भएको पार्टीहरू यस्तै आफ्ना आन्तरिक द्वन्द्वका कारण, आपसी विचारहरूको मतभिन्नताका कारण पार्टी फुटेको हाम्रै आँखा अगाडि उदाहरणहरू छन्। यसले त्यस्तो सङ्केत दिइराखेको छ कि छैन? होइन, खासै चाहिँ त्यो जसपामा विवाद त छैन। किनभने औपचारिक रूपमा त्यस्तो पार्टीको बैठकमा औपचारिक रूपमा त्यस्तो कुराहरू आइसकेको अवस्था छैन। तर पनि यो बाहिर त्यस्तो कुराहरू सुनिन्छ, होइन। त्यो मिडियाहरूमा त्यो कुराहरू आइरहेको छ, चर्चामा आइरहेको कुराहरू छन्। अब त्यहाँ केही पनि नभएको हो भन्न पनि सकिँदैन। किनभने त्यहाँ केही आफ्ना वैचारिक कुराहरू, वैचारिक मतभिन्नता र केही फरक मत नआएको होला भन्न सकिँदैन। आएकै हुन सक्छ, होइन। तर त्यसलाई हामीले अस्वाभाविक मान्न सक्दैनौँ र त्यो हामी त्यसलाई चाहिँ त्यो पार्टी फुटसँग पनि जोडेर गाँच्दाखेरि अलिकति हामीलाई अन्याय हुन्छ कि जस्तो लाग्छ।
र यो फागुन 13 गते यो सबै चिजको चाहिँ छिनोफानो हुन्छ, जुन चाहिँ सामान्य विवादहरू देखिएको छ, सामान्य मतान्तरण जुन देखिएको छ त्यसको पनि समाधान हुन्छ। यहाँको भन्नुको अर्थ चाहिँ जसरी सामाजिक सञ्जालमा मिडियाहरूमा जसरी आइराखेको छ त्यो अनुसारको त्यति हदसम्म पनि जसपाभित्र विवाद चुलिएको छैन। छैन जुन किसिमबाट मिडियामा आइरहेको त्यस्तो होइन, केही त छ होइन। हजुर, त्यो पक्कै त्यो केही मत के अरे चाहिँ त्यो केही तपाईँको यो समस्या या केही मतान्तरण नभएको पक्कै पनि होइन, केही सामान्य मत भिन्नता होला होइन। तर जुन किसिमबाट चाहिँ त्यो आइरहेको छ मिडियामा त्यतिसम्मको चाहिँ विवाद छैन र यो विवादले चाहिँ त्यो जसपा कुनै पनि हालतमा छुट्दैन होइन। किनभने जसपा भनेको यो नेपाली जनताहरूको एउटा इच्छा चाहनाको कारणले होइन, नेपाली जनताहरूले चाहेर नै एउटा वैकल्पिक शक्तिको उदय भएको हो र यो वैकल्पिक शक्ति चाहिँ त्यो निर्माणको क्रममै छ। त्यही भएर मलाई लाग्छ उहाँ जति पनि नेताजीहरू हुनुहुन्छ यो पार्टीमा होइन, शीर्षस्थ नेताजीहरू, हजुर, उहाँहरू यो चिजहरूप्रति एकदमै संवेदनशील हुनुहुन्छ, जनताप्रति, राष्ट्रप्रति र राष्ट्र र जनताको जुन वैकल्पिक शक्तिको जुन चाहना छ त्यो शक्तिको बनाउनतर्फ वा त्यो चाहना परिपूर्ति गर्नतर्फ उहाँहरू सचेत हुनुहुन्छ र सजग हुनुहुन्छ। त्यही भएर मलाई लाग्छ उहाँहरू यो विषयहरूमा गम्भीर भएर सोच्नुहुनेछ र पार्टी फुट्दैन। हजुर, अब जनता समाजवादी पार्टी यतिखेर हेर्दाखेरि खासमा स्थानीय तहको निर्वाचनको मिति पनि घोषणा भइसकेका छ। प्रत्येक पार्टीहरू आन्तरिक रूपमा आफ्नो गृह कार्यमा जुटिसकेका छन्, चुनावको तयारी पनि गरिराखेका छन्। जनता समाजवादी पार्टीको खासमा कुरा गर्दाखेरि अहिले मध्य प्रदेशको सरकार पनि उसकै छ। प्राय हेर्दाखेरि यसो चाहिँ बढी पालिकाहरूमा आफ्नो जनप्रतिनिधि भएको जनता समाजवादी पार्टीको अबको आगामी निर्वाचनमा अवस्था चाहिँ कस्तो रहन्छ? यस्तो छ, हामी पनि निर्वाचनको तयारीमा लागिसकेका छौँ होइन। यो मध्य प्रदेश जुन समितिले चाहिँ त्यो सबै स्थानीय जुन समितिहरू छन् त्यो स्थानीय समितिहरूलाई, जिल्ला समितिहरूलाई, यो पालिका स्तरीय वार्ड स्तरीय समितिहरूलाई चाहिँ त्यो निर्देशन पठाइसकेको अवस्था छ र सबै समितिहरू आफ्नो कार्यक्षेत्रमा काम गरिरहेका छन् र निर्वाचनलाई केन्द्रित गरेर लक्षित गरेर चाहिँ त्यो कार्यक्रमहरू अगाडि बढिसकेको अवस्था छ। त्यो तयारी भइरहेको छ र यो स्थानीय निर्वाचनमा जनता समाजवादी पार्टीको उपस्थिति एकदमै राम्रो रहन्छ होइन, उत्साहजनक हुन्छ भने हामीले विश्वास लिएका छौँ। राम्रो पर्फर्मेन्स आउँछ र जनता, किनभने यो एउटा उत्पीडित जनताहरूको चाहनामा आधारित उत्पीडित जनताहरू, यो जति पनि उपेक्षित र सीमान्तकृत जनताहरू छन्, खास गरेर मधेसी, दलित, आदिवासी जनजाति, त्यो सबैको एउटा आशा र भरोसाको केन्द्रबिन्दुमा रहेको हो जसपा होइन। र जुन किसिमबाट अहिले देशमा हेर्दाखेरि जुन किसिमबाट जसपामा चाहिँ त्यो प्रवेश गर्ने जुन लहर छ होइन, त्यसको श्रृङ्खला छ, प्रवेश गर्ने जुन श्रृङ्खला छ लहर त्यो एकदमै व्यापक छ होइन। त्यस अर्थमा पनि यसको जनाधार चाहिँ त्यो पहिलाको भन्दा पनि अब झन् चाहिँ त्यो बढेर गएको छ जनाधार। तर यहाँनिर के प्रश्न आइराखेको छ भने विगतको दिनमा जसरी कि राजपा र समाजवादी पार्टी मिलेर जुन यो जनता समाजवादी पार्टी बन्यो, त्यसपछि पूर्वका राजपाहरू बहिर्गमन भएसँग जनाधारमा तपाईँहरूको जनता समाजवादी पार्टीको कमी आउँछ, पहिला जस्तो अवस्था आउँदैन भने कतिपयको भनाइ छ। यसमा के भन्न चाहनुहुन्छ? स्थानीय तहमा त हाम्रो चाहिँ त्यो एलायन्स गरेर हामी चुनाव लडेका थिएनौँ नि त। हजुर हजुर, हाम्रो चाहिँ त्यो प्रदेश स्तरमा एलायन्स भएको थियो होइन। तर स्थानीय तहमा चाहिँ हाम्रो एलायन्स थिएन। र अर्को कुरा के छ भन्दाखेरि यो जसपाबाट चाहिँ त्यो जुन किसिमबाट भन्नुभयो कि जसपा फुटेर गयो होइन, जसपा के अरे यो पूर्व समाजवादी पार्टी र पूर्व चाहिँ त्यो राजपा एकीकरण भएर जुन जसपा निर्माण भएको थियो र निर्माण भएको छ, त्यसबाट चाहिँ खास केही व्यक्तिहरू मात्र जानुभएछ छोडेर पार्टी। तर पूर्ण रूपमा चाहिँ जसपा चाहिँ त्यो फुटेरै गएको भन्न सकिँदैन, किनभने पूर्व राजपाका अहिले पनि नेताजीहरू यहाँ हुनुहुन्छ।
तर त्यही भएर कतिपय चाहिँ जानु भएको छ, बहिर्गमन भई चोइटिएर गएको मान्न सकिन्छ। केही व्यक्तिहरू चाहिँ पार्टी छोडेर गएका छन् र अर्को पार्टी गठन गरेका छन्, तर जसपा पूर्ण रूपमा चाहिँ त्यो फोरेरै गएको देखिँदैन, फुटेको चाहिँ अवस्था छैन। त्यही भएर यो जसपाको जनाधार अहिले पनि त्यो कम भएको छैन। र अर्को कुरा हामीले के बुझ्न सक्नु पर्दछ भने जसपाबाट केही साथीहरू जानुभयो, तर उहाँहरू जाँदाखेरि कुन अर्थमा जानुभयो त, के कुन उद्देश्य परिपूर्तिको लागि जानुभयो र जाँदाखेरि कसँग जानुभयो त्यो पनि नेपाली जनताहरूले देखेको स्पष्ट रूपमा देखेको विषयवस्तु हो होइन। त्यही भएर त्यो जसपाबाट केही व्यक्तिहरू अलग हुँदैमा त्यो जसपाको जनाधार चाहिँ कमजोर भएको छैन, बरु झन् चाहिँ त्यो मजबुत भएको छ। हजुर, अहिले हेर्दाखेरि खासमा अघि पनि हामी चर्चा गर्यौं कि मध्य प्रदेशमा तपाईहरुकै पार्टीको सरकार छ। मध्य प्रदेशको कतिपय स्थानीय तहको कुरा गर्दाखेरि त्यहाँनिर जनता समाजवादी पार्टीकैबाट निर्वाचित भएका मेयर, तपाईको गाउँपालिका अध्यक्षहरू, नगर अध्यक्षहरू हुनुहुन्छ। खासमा यो 4.5 वर्षको अवधिको कुरा गर्दाखेरि जनप्रतिनिधिहरूको कार्यकालको यहाँलाई कस्तो किसिमको अनुभव भइरहेछ, अनुभूति भइराखेको छ? यो कार्यकालको कुरा गर्दाखेरि वास्तवमा जनताले जसरी चाहेका थिए त्यो अनुसार जनप्रतिनिधिहरूले काम गर्न सके? यस्तो छ, मान्नुस् कि एउटा उदाहरण लिउँ न। एउटा मान्नुस् कि हामी बिल्डिङ बनाउनु छ है। हजुर। अनि एउटा बिल्डिङ बनाउनलाई मान्नुस् कि अब 1 महिना लाग्छ, 30 दिन। तर 30 दिनसम्म हामीले काम गर्ने मौकै पाएनौँ र त्यो बिल्डिङ बनाउनु छ र बिल्डिङको चाहिँ त्यो 30 दिन चाहिँ त्यो लाग्ने समय छ, तर हामीले 30 दिन काम गर्न पाएनौँ। र अब लगभग 20 दिन पार भइसकेपछि, 20 दिन कटिसकेपछि हामीले कामको थालनी गरियौँ। अनि त्यो थालनी गर्दाखेरि त केही कमी कमजोरी त देखिन्छ। बिल्डिङ नबनेको, त्यो बिल्डिङ राम्रोसँग नभएको, इँटहरू राम्रोसँग नजोडेको जस्तो त देखिन्छ नि। अनि यो के छ भन्दाखेरि खासमा यो 20 वर्षसम्म स्थानीय तह सरकारविहीन थियो नि त। हजुर। स्थानीय तह नेतृत्वविहीन थियो, यहाँ चाहिँ त्यो सरकारै थिएन। अनि जनप्रतिनिधि विहीन अवस्थामा चाहिँ त्यो विकासको योजनाहरू पनि ठप्प थियो, विकास पनि भइसकेको थिएन। अर्को कुरा, तपाईको जुन 70 र 72 सालदेखि निरन्तर रूपमा नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थानीय तहदेखि केन्द्रसम्मको सरकार थियो र ती सरकारहरूले पनि चाहिँ त्यो जुन किसिमबाट जनताको जुन अपेक्षा थियो, जनताको जुन चाहना थियो र देशको जुन आवश्यकता थियो त्यो अनुसार चाहिँ काम गर्न सकेको अवस्था थिएन। त्यस अर्थमा यो 20 वर्षको प्रतिनिधिविहीन चाहिँ त्यो भ्याकुम र अर्कोतिर 70-71 वर्षदेखि यो कथाकथित यो ठुला दलहरूले सरकार सञ्चालन गरेको, त्यो पनि एउटा प्रभावकारी ढङ्गबाट सरकार सञ्चालन गर्न नसकेको अवस्था। यस अर्थमा के छ भन्दाखेरि स्थानीय तहदेखि लिएर यो केन्द्रसम्मै त्यो विकास चाहिँ त्यो धेरै गर्नुपर्ने, अब जनताको आवश्यकता धेरै र त्यो आवश्यकता परिपूर्ति गर्नको लागि, ती सबै विकासका योजनाहरू सम्पन्न गर्नको लागि, जनताको चाहना अनुसारको काम सम्पन्न गर्नको लागि त टाइम त लाग्छ। तर यो प्रदेश सरकार बनिसकेपछि अब यो कामहरूको चाहिँ त्यो थालनी भएको छ। तर प्रदेश सरकारको हातमा पनि जादुको छोरी त छैन, रातारात चाहिँ त्यो सबै चिज भइहाल्ने। र अर्को कुरा, यो जुन संहिता आइसकेको छ, तर त्यो कस्तो खालको संहिता हो त? प्रदेशहरूले अधिकार विहीन छ। जुन किसिमबाट प्रदेशलाई अधिकार दिनुपर्ने त्यो किसिमबाट प्रदेशले अधिकार प्राप्त गर्न सकेको छैन। तर दोषारोपण जति प्रदेशलाई जान्छ, तर प्रदेशलाई अधिकार कति दिएको छ त्यो पनि कुरा हेर्नु पर्यो नि। बजेट राम्रो प्रसंग उठाउनु भएको छ। यही प्रसंगसँगै एउटा मैले प्रसंग जोड्न खोजे कि तपाईले अधिकारको कुरा गर्नुभयो, जुन हिसाबले अधिकार पाउनु पर्ने हो त्यो अनुसारको अधिकार पाइएन। जसरी कि सुरुमा जुन एउटा नारा के चल्या थियो, सिंहदरबारको अधिकार जनताको घर घरमा, के त्यो अधिकार वास्तवमै जनताको घरमा पुगेको छ? अनि के त तपाईको यो सिंहदरबारको अधिकार के हामीले जनतामा ल्याएका छौँ त? त्यो हामीले त हेरिरहेछौँ नि। के छ भन्दाखेरि जुन काम जनताले बाहिर जानु पर्थ्यो काम गराउनको लागि, अर्थात् त्यो जिल्ला धाउनु पर्थ्यो, केन्द्रमै धाउनु पर्थ्यो, तपाईको यो क्षेत्रमा धाउनु पर्थ्यो, त्यो कामहरू आज चाहिँ त्यो
आफ्नै वडामा काम के अरे त्यो सेवा प्राप्त गर्न सकिरहेका छन्, गाउँ के अरे त्यो पालिकामै सेवा प्राप्त गर्न सकिरहेका छन्। र अर्को कुरा, पहिला जुन चाहिँ त्यो बजेट प्रवाहको जुन एउटा सिस्टम थियो, त्यो केन्द्रबाट जिल्लामा आउने, के अरे क्षेत्र तपाईँको अञ्चलमा आउने, त्यहाँबाट जिल्लामा आउने, जिल्लाबाट तपाईँको यो पञ्चायतमा आउने परिपाटी थियो। अनि त्यहाँ के हुन्थ्यो भन्दाखेरि बजेट आउँदा आउँदै त्यो कार्यस्थलसम्म आइपुग्दाखेरि तपाईँको एकदमै न्यून पर्सेन्ट मात्र आउँथ्यो। त्यो पनि एउटा कारण थियो कि तपाईँको यो विकास योजनाहरू राम्रोसँग प्रभावकारी ढङ्गबाट सम्पन्न भइरहेको अवस्था थिएन पहिला। तर अब के छ भन्दाखेरि डाइरेक्ट तपाईँको केन्द्र र प्रदेशबाट डाइरेक्ट बजेट आउने भनेको तपाईँको गाउँपालिकाको खातामा हो। तपाईँको यो अञ्चलमा पहिला किनभने त्यो त अब रहेन, जिल्लामा जानुपर्ने त्यो कुनै बाध्यात्मक अवस्था छैन त्यो, त्यस अर्थमा। र अर्को कुरा, तपाईँको यो अन्य जुन सेवा सुविधाहरू छन्, जुन सेवाग्राहीले प्राप्त गर्नुपर्ने, जनताले प्राप्त गर्नुपर्ने, त्यो सबै सेवा सुविधाहरू अहिले गाउँघरमै अर्थात् वडा र पालिकामै प्राप्त गरिरहेका छन्। यस अर्थमा सिंहदरबार चाहिँ त्यो गाउँमा आएको हो। अर्को कुरा, यो स्थानीय तहलाई पनि अहिले सरकारको रूपमा छ नि त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो तिनटै जुन चाहिँ त्यो केन्द्रमा जुन सरकारको अङ्गहरू छन्, सरकार त्यो सम्पूर्ण चाहिँ त्यसको एकदमै तिनटै स्वरूप चाहिँ हामीले गाउँमा प्राप्त गर्न देखिरहेका छौँ। जनताले यही कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका अनुभव गर्न पाएका छन्। यस अर्थमा सिंहदरबार चाहिँ त्यो गाउँमा आएको छ हो। केही चाहिँ अहिले केही कमी कमजोरीहरू चाहिँ त्यो अहिले पनि देखा परेका छन्, नदेखा परेको होइन, बाध्यताका कारण चाहिँ ती कमी कमजोरीहरू चाहिँ सुध्रिएर जान्छन्। हजुर हजुर। अनि कतिपय चाहिँ कानुनहरू नआएको कारणले गर्दाखेरि जुन हिसाबले पूर्ण रूपमा आभास हुनुपर्ने हो जनतामा स्थानीय सरकारको, प्रदेश सरकारको, त्यो भान भइराखेका छैन। त्यही त, त्यो भनेको तपाईँको अहिले पनि जुन केन्द्रमा सबै दलहरू, सरकारमा त हामी पनि साझेदार दल छौँ, तर पनि खास गरेर जुन चाहिँ त्यो जुन पहिलाका जुन ठुल्ठुला दलहरू छन्, खास गरेर नेपाली काङ्ग्रेस र कम्युनिस्ट, ती पार्टीहरू अहिले पनि त्यो संहिताप्रति जुन किसिमबाट उदार हुनुपर्ने, संहिताप्रति जुन किसिमबाट चाहिँ त्यो इमान्दार ढङ्गबाट चाहिँ त्यो प्रस्तुत हुनुपर्ने, त्यो चाहिँ देखिएको छैन। हजुर। र त्यस अर्थमा के छ भन्दाखेरि संहिताको मूल मर्म अनुसारको जुन कानुनहरू आउनुपर्ने, केही प्रावधानहरू चाहिँ त्यो केही कानुनहरू संशोधन गर्नुपर्ने, त्यो गर्नका लागि उनीहरू अहिले पनि तयार छैनन्। त्यस अर्थमा जुन किसिमबाट संहिताको मोडल यो मधेस आन्दोलनले परिकल्पना गरेको थियो, हामीले परिकल्पना गरेका थियौँ, र संसारमा जुन किसिमका संहिताको वास्तविक मोडलहरू छन्, त्यो कुनै पनि मोडलमा यो नेपालको संहिता कुनै पनि मोडललाई अंगीकार गरेको देखिँदैन। यो एउटा अनुपयुक्त किसिमको संहिता होइन यहाँ चाहिँ नेपालमा लादिएको छ होइन। तर यो संहितालाई पनि खतम पार्ने षड्यन्त्रहरू भइराखेका छन्। तर तपाईहरू संघीयताको उपज, तपाईहरूकै आन्दोलनको कारण देशमा संघीयता आयो, तर अहिले यो अपरिपक्व संघीयतालाई पनि धरा पार्ने हिसाबले षड्यन्त्र भइराखेका छ। यसप्रति तपाईहरू कतिको सचेत हुनुहुन्छ? संहिता आएको खास हामी सबैले बुझेको कुरा हो। यो संहिता आएको त मधेस आन्दोलनले हो होइन। हजुर। र यसलाई एउटा विडम्बना त के भन्नुपर्छ भन्दाखेरि जसले चाहिँ संविधान बनायो, जुन पार्टीहरू यो नेपालको संविधानलाई सर्वोत्कृष्ट संविधानको संज्ञा दियो, त्यति बेला हामी पनि आन्दोलनमा थियौँ, हामीले विरोध गरेका थियौँ। हामीले त संविधान नै जलायो, किनभने जुन किसिमबाट संविधानमा यो संहिताको परिकल्पना गरियो, अधिकारको बाँडफाँडको कुरा गरियो, अधिकार प्रत्यायोजनको कुराहरू गरियो, त्यसमाथि हाम्रो एकदमै व्यापक विमति थियो। तपाईँको यो सीमाङ्कनकै कुराहरू जुन संविधानमा त्यो गरेको छ होइन, त्यसमा हाम्रो व्यापक विमति थियो। र विमति हुँदाहुँदै त्यो विरोधका एकदमै व्यापक विरोधको बिचमा संविधान चाहिँ त्यो जारी गर्ने काम गरियो, त्यो नेपाली काङ्ग्रेस र कम्युनिस्टको कम्युनिस्टहरूद्वारा होइन। तर जुन केन्द्र सङ्घलाई के अरे यो प्रदेशहरूलाई, स्थानीय तहलाई जुन अधिकार दिनुपर्ने हो, त्यो अहिले पनि अधिकार दिन सकिरहेको छैन। बजेटमै हेर्दाखेरि पनि तपाईँको
2% हाराहारीमा बजेट यो प्रदेशलाई दिइरहेको अहिले पनि अवस्था छ। त्यस अर्थमा यो अहिले पनि यो प्रशासनिक संहिता जस्तो मात्रै हो, यो आर्थिक संहिता अहिले पनि आइसकेको छैन। र अर्को कुरा यो कानुनहरू बनाउने सन्दर्भमा अहिले पनि प्रदेश आफ्नो कानुन चाहिँ स्वतन्त्र रूपमा बनाउन सकिरहेको छैन, कर्मचारीहरू भर्ना गर्न सकिरहेको अवस्था पनि छैन। र के हुन्छ, यहाँ त कम साधन स्रोतमा पनि एउटा उत्कृष्ट काम गर्नको लागि के अरे यो प्रदेशलाई कर्मचारीको आवश्यकता पर्छ। तर यहाँ के छ विडम्बना, यो सचिवहरू केन्द्रबाट आउने र 15 दिनमा 1 महिनाभन्दा बढी टिक्न नसक्ने, उनीहरू फेरि गइदिने, बस्नै नमान्ने। त्यो के हो भन्दाखेरि अप्रत्यक्ष रूपमा असहयोग भइरहेको छ, असहयोग गरिरहेको हो यो केन्द्रले। कर्मचारी तन्त्रबाट असहयोग भयो। कर्मचारी तन्त्रले जुन किसिमबाट, किनभने यो खास गरेर यो कर्मचारी तन्त्रलाई पनि हेर्दाखेरि यो संहिताको मोडेलमा ढलिसकेको अवस्था छैन। र सङ्घबाट, किनभने हामी आफैले कर्मचारी सङ्घ प्रदेशले आफैले कर्मचारी राख्न पाउने अधिकार र अवस्था आइदियो भने त्यो एउटा हुन्थ्यो। तर अहिले पनि आफ्नो कर्मचारी भर्ना गर्न सक्ने चाहिँ त्यो अधिकार छैन। र केन्द्रबाट कर्मचारी खटाउँछन् अनि यहाँ आएर के गर्छन् त, काममा असहयोग गरिदिने। किनभने उनीहरूको मानसिकता, खास गरेर जो त्यहाँका ठुल्ठुला दलहरूको मानसिकता, अहिले पनि त्यो ठुल्ठुला दलको सामञ्जस्यमा उनीहरूको नजिक रहेका कर्मचारी तन्त्रको पनि मानसिकता के छ भन्दाखेरि यो संहिता समाप्त भइदियो हुन्थ्यो। अर्थात् यो संहिता व्यवस्था फेरिए पनि अवस्था नफेर्नुको कारणले गर्दाखेरि, हजुर खासमा हेर्दाखेरि व्यवस्था फेरिए पनि अवस्था नफेरिएको कारणले गर्दाखेरि यस्तो समस्याहरू आइरहेछ। होइन, यो व्यवस्था फेरियो, तर त्यो व्यवस्था फेर्दैमा हाम्रो मानसिकता पनि फेर्नु पर्यो नि। तर जुन परापूर्व जुन चाहिँ त्यो एउटा यथास्थितिवादी मानसिकता बोकेका जुन कर्मचारीहरू छन्, वादी जुन राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरू र ती ब्युरोक्रेट्स जुन चाहिँ यथास्थितिवादी सोच बोकेका छन्, त्यो त्यसमा व्यापक चाहिँ त्यो परिवर्तनको खाँचो छ, व्यापक चाहिँ तपाईँको परिमार्जनको खाँचो छ। तर उनीहरू चाहिँ आफूमा चाहिँ त्यो परिमार्जन गर्न सकिरहेको अवस्था छैन। आफैमा यो संहितालाई स्वीकार गर्ने खालको मानसिकता बनाइसकेको छैन। त्यो सबैलाई भन्न मिल्दैन, केही त्यस्ता चाहिँ कर्मचारी तन्त्रमा केही व्यक्तिहरू त्यस्ता छन्। हजुर रामप्रीत सर, यहाँ पनि एउटा दलित समुदायको लागि सशक्त आवाज उठाउने, दलित सशक्तिकरणको लागि बोल्ने व्यक्ति, अहिले हेर्दाखेरि अहिलेसम्म दलित समुदाय सशक्त हुन नसक्नुको कारणहरू चाहिँ के? अब दलित समुदायहरू सशक्त नहुनुका चाहिँ त्यो थुप्रै कारणहरू छन् हैन। त्यो कारणहरू सबै एक दिनकै यो केही मिनटको इन्टरभ्यूमा त्यो सम्भव पनि छैन हैन। तर मेजर समस्याहरू के छन् हामीले यसरी चाहिँ त्यो हेर्दाखेरि यसको चाहिँ प्रमुख कारण भनेको यो संविधानमा दलितहरूको लागि अधिकारको ग्यारेन्टी नगर्नु नै हो। किनभने यो संसार हुन त यो धारा 24 र धारा 40 मा यो दलितको लागि केही अधिकारहरूको व्यवस्था गरेको छ, दलितको हक भनेर उल्लेख गरिएको छ हैन। हजुर हजुर। तर यो संसारकै कुनै देशको पनि संविधानमा नभएको जस्तो यहाँको संविधानमा चाहिँ त्यो अधिकार दिएको छ। त्यो के हो भन्दाखेरि संविधान भनेको स्पष्ट हुनुपर्छ। संविधान आफैमा कानुनहरूको मूल कानुन हो, कानुनहरूको सर्वोच्च कानुन हो। तर यहाँ संविधानमा के लेखिएको छ भन्दाखेरि कानुन बनाएर लागू गरिने। यो संविधान नै एउटा कानुनहरूको सर्वोच्च कानुन भइसके पछाडि अब कुन कानुन बनाएर लागू गर्ने, कानुन बनाएर लागू गर्ने भनिया छ। तर कानुन बनाउने ठाउँमा चाहिँ दलितहरूको उपस्थिति छैन। कसले बनाइदिने कानुन? र जो कानुन बनाउने स्थानमा छ त्यो दलितप्रति इमान्दार छैनन्। उसलाई चाहिँ दलितको मुक्ति चाहिएकै छैन। किनभने जसलाई मुक्ति चाहिएको छ, जसलाई चाहिँ तपाईको देखावटी रूपमा मात्रै त्यो कानुन छ, त्यसले व्यवहारिक रूपमा दलितको समस्या समाधान गर्न सक्दैन। त्यो राज्य नै इमान्दार छैन। राजनीतिक दलहरू जुन किसिमबाट चाहिँ त्यो इमान्दार भएर त्यहाँ संविधानमा उल्लेख गर्नु पर्थ्यो, स्पष्ट प्रावधानको व्यवस्था गर्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेको छैन। पहिलो कारण। दोस्रो कारण के हो भन्दाखेरि सबै चाहिँ त्यो आर्थिक रूपमा, राजनीतिक रूपमा र शैक्षिक रूपमा दलितहरू पछाडि छन्, सामाजिक रूपमा पछाडि छन्।
तर हरेक रूपेण दलितहरू सशक्त हुनको लागि, अधिकार सम्पन्न हुनको लागि यसको चाहिँ त्यो की पावर भनेको, इम्पावरमेन्टको की चाहिँ त्यो पावर की पावर भनेको तपाईँको पोलिटिक्स हो। पोलिटिकल पावर नपाइकन अर्थात् पोलिटिकल्ली तपाईँको इम्पावर नभइकन त्यो अरू चाहिँ त्यो क्षेत्रमा उसको चाहिँ प्रतिनिधित्व उपस्थिति चाहिँ हुन सक्दैन। अर्थात् तर यहाँ के छ भन्दाखेरि राजनीतिक प्रतिनिधित्वको लागि, राजनीतिक रूपमा सशक्त हुनको लागि अर्थात् राजनीतिक सहभागिताको लागि चुनाव हो, चुनावबाट जानुपर्छ। तर अहिलेको जुन चुनाव प्रणाली छ त्यो संसारकै सबभन्दा विकृत र संसारकै सबभन्दा महँगो चुनाव प्रणाली छ नेपालमा। चुनाव करोडपति हुनुपर्ने र दलितहरू अहिले पनि तपाईँको यो मजदुर र किसानहरू छन् दलित, उसको आर्थिक अवस्था जर्जर छ। अनि त्यो चुनावी प्रतिस्पर्धामा यो सामाजिक अवस्थाले पनि साथ दिँदैन दलितलाई, आर्थिक अवस्थाले साथ दिँदैन, शैक्षिक अवस्थाले साथ दिँदैन। अर्थात् अहिलेको वर्तमान परिस्थितिमा यो चुनावी प्रतिस्पर्धाबाट दलितहरू राजनीतिक भागभण्डा प्राप्त गर्न सक्ने अवस्था छैन। त्यही भएर एउटा अर्को दोस्रो कारण भनेको त्यो हो मजबुत कारण कि दलितहरू अहिले पनि हरेक रूपमा पछाडि छन्। यसको एउटा विकल्प के छ भन्दाखेरि जुन चुनाव प्रणाली छ त्यसलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानु पर्यो वा दलितको लागि छुट्टै एउटा रिजर्भड इलेक्टोरियल रिजनको व्यवस्था गर्नुपर्छ। अर्थात् सुरक्षित निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्छ, आरक्षित निर्वाचन प्रणालीको व्यवस्था दलितको लागि हुनुपर्छ। अनि मात्र दलित समुदाय सशक्त हुन्छ र हाम्रो नीति निर्माण तहसम्म उसको प्रतिनिधित्व हुन्छ, उसको प्रतिनिधित्व हुन्छ र चाहिँ नियम कानुन बन्छ र उसको चाहिँ त्यो दलितको विकास मात्र होइन कि यो समग्र देशकै अनुहार फेरिन्छ, समग्र समाजकै विकास हुन्छ। किनभने समाजको एउटा ठुलो हिस्सा, देशको एउटा ठुलो हिस्सा लगभग तपाईँको यो 60-80 लाखको हाराहारीमा रहेको दलित समुदायलाई विकासबाट पछाडि राखेर यो देशको विकास गर्छु भन्ने यदि सोच्छ भने त्यो एउटा कल्पना मात्र हुन्छ। त्यो विकासको देशको विकासै हुन सक्दैन, देशको उन्नति नै हुन सक्दैन। रामप्रीत सर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदै समग्रमा आम जनतालाई के भन्न चाहनुहुन्छ? यो खासमा त अब म अहिले चाहिँ त्यो वैशाख 30 गतेको स्थानीय तहको चुनावको घोषणा भइसकेको छ निर्वाचनको। हजुर। र निर्वाचनमा त के हुन्छ भन्दाखेरि यो हामी नेपालमा या कुनै पनि संसारको कुनै पनि ठाउँमा अरू चिजहरू समानता नभए पनि एउटा चाहिँ समान अधिकार नेपालमा सबै नेपाली जनताले प्राप्त गर्न सकेको हो, त्यो हो मतदानको अधिकार। र मतदानको अधिकार भनेको त्यो एउटा यस्तो अधिकार हो जसले जुन चाहिँ अरू अन्य अधिकार भन्दा चाहिँ ठुलो र महान अधिकार हो, ठुलो अधिकार हो। किनभने यसले एउटा गरिब भन्दा गरिबको छोरालाई पनि एउटा प्राइम मिनिस्टरको पदसम्म लान सक्ने अधिकार हो यो। त्यही भएर यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु यो अधिकारको मिसयुज नगर्नुहोस्, यो अधिकारको प्रयोग गर्नुहोस् र खास गरेर यो देशको विकासको लागि, यो यहाँका सम्पूर्ण उत्पीडित जनताहरूको अधिकारको लागि र यो भ्रष्टाचारको उन्मूलनको लागि, यो देशको सर्वाङ्गीण विकासको लागि जुन आवाज उठाउने जुन दल छ त्यो दललाई पहिचान गरेर मात्र चाहिँ त्यो भोट गर्नुहोस्। र यो अर्थमा हेर्दाखेरि जुन पूर्वकालदेखि चल्दै आएको र यो लगभग तपाईँको 7 दशकदेखि यो देशमा शासन गर्दै आएको दलले यो देशमा के गरियो र के गर्न सकेन भन्ने कुरा कुनै पनि नेपाली जनताबाट चाहिँ लुकेको छैन। त्यही भएर उनीहरूले अब देशलाई राम्रोसँग सञ्चालन गर्न सक्दैनन्, यो देशको अनुहार फेर्नै सक्दैनन्। यो यदि वास्तवमा देशलाई समृद्ध बनाउनु छ र सबै नेपालीको अनुहारमा यदि खुसी ल्याउनु छ र परिवर्तनको मुद्दालाई संस्थागत गर्नु छ, पहिचानको मुद्दालाई संस्थागत गर्नु छ र अहिले पनि चाहिँ दलित जनजाति मधेसीहरूको अधिकार प्राप्त गर्नु छ भने हामीले यो नेपालीहरूको यो वैकल्पिक शक्तिको रूपमा रहेको यो जनता समाजवादी पार्टी लाई चाहिँ त्यो सपोर्ट गर्नुपर्नेछ। किनभने यो जनता समाजवादी पार्टीकै कारणले गर्दाखेरि अहिले धर्मनिरपेक्षता, संहिता, गणतन्त्रको स्थापना भएको छ नेपालमा। यसलाई संस्थागत गर्नको लागि पनि तपाईँको यो स्थानीय तहदेखि प्रदेश र केन्द्रमा पनि यो जसपाको बलियो उपस्थिति भएन भने हामीले प्राप्त गरेको उपलब्धिहरूलाई पनि जोगाउन सक्दैनौँ। जुन किसिमबाट यसमा आक्रमण हुँदैछ,
जुन किसिमबाट संहिता र धर्मनिरपेक्षता र तमाम परिवर्तनको मुद्दाहरूलाई समाप्त पार्ने जुन यहाँकै दलहरूबाटै जुन षड्यन्त्र हुँदैछ, यसलाई हामीले बुझेर यो जनता समाजवादी पार्टीलाई हामीले हरेक ठाउँमा जिताउन सकेनौँ र यसको प्रतिनिधित्व हरेक ठाउँमा गराउन सकेनौँ भने हामीले आफ्नो बलिदानीबाट, हामीले आफ्नो सङ्घर्षबाट र शहीदहरूको बलिदानीबाट जुन परिवर्तन हामीले प्राप्त गरेका छौँ, संहिता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका समावेशिताका मुद्दाहरू, त्यो मुद्दाहरूलाई रक्षा गर्नको लागि, संस्थागत गर्नको लागि र खास गरेर गणतन्त्र र संहिताको रक्षा गर्नको लागि यो जनता समाजवादी पार्टीको उपस्थिति, रामपेट सर, धेरै धेरै धन्यवाद। सरकार आवश्यक छ यो देशमा। धेरै धेरै धन्यवाद जनआवाजको लागि तपाईँले समय दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको युनिटलाई धन्यवाद। हस्, नमस्कार। आदरणीय जनसमुदाय कार्यक्रम